हेलो सबैजनाहरूलाई फेरि पनि तपाईँहरूलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आजको टपिक हाम्रो चाहिँ गस जोर्डन इलिमेन्टर ट्रान्सफर्मेसन रहेको छ। यो चाहिँ म तपाईँलाई यो टपिक म तपाईँलाई स्किप गरिदिन्छु, किन भन्दा म तपाईँलाई सर्टकटमा पनि भनिदिन्छु र मेरो नोट ह्यान्ड रिटन नोट छ त्यो हेर्नु होला है त। किन भन्दाखेरि यो चाहिँ अलरेडी म तपाईँलाई सेकेन्ड सेमको म्याथमेटिक्स आइआईमा म तपाईँलाई अलरेडी पढाइदिइसकेको छु। सो द्याट म तपाईँलाई थर्ड सेमेस्टरमा जुन कि थर्ड सेमेस्टरको यो नियममा म तपाईँलाई रिपिट गर्न चाहन्न। मेरो ह्यान्ड रिटन नोट हेरिसकेपछि तपाईँलाई पुरै डाउट क्लियर हुन्छ है त। नामै त छ तपाईँहरूको इन्भर्स बाई गस जोर्डन इलिमेन्टरी भनेपछि के गर्नु रहेछ त भन्दाखेरि ए इन्टु आईसँग अपरेसन गर्नुपर्ने रहेछ। आई भनेको तपाईँहरूको आइडेन्टिटी म्याट्रिक्स, यो ए भने जति बाई जतिको म्याट्रिक्स, यदि तपाईँहरूको 3/3 को म्याट्रिक्स छ भने आई पनि 3/3 को म्याट्रिक्स हुन्छ र तपाईँले यसरी इलिमिनेसन तपाईँले यसरी क्यालकुलेसन गर्नुपर्ने हुन्छ रोहरूलाई इन्टरचेन्ज गरेर। तर तपाईँहरूको आएको एन्सर चाहिँ तपाईँले यति हुनेछ। कसरी हुनेछ भन्दाखेरि यो छ नि, यो सबै इलिमेन्ट ए भने म्याट्रिक्स छ नि त्यसलाई आइडेन्टिटीमा चेन्ज गर्नुपर्ने। हेर्नु त लास्टमा आइडेन्टिटीमा चेन्ज भएको छ नि है। सो यसलाई हामी इन्भर्स भन्छौँ है त, इन्भर्स बाई गस जोर्डन भनेर भन्छ र यो चाहिँ तपाईँलाई आफै हेर्नु होला मेरो नोटमा छ है त। सो आजको भिडियोमा म तपाईँलाई मेनली फोकस गर्ने भनेको पावर मेथडको कुरा रहेको छ। यसमा चाहिँ तपाईँहरू लार्जेस्ट इगन भ्यालु र इगन भेक्टर अथवा यल इक्वल्स टु वाट एक्स इक्वल्स टु वाट भनेर क्यालकुलेट गर्नुपर्ने हुन्छ। यो भनेको अर्थ एउटै, यो ल्याम्डा इक्वल्स टु वाट एक्स इक्वल टु वाट भनेको अर्थ एउटै, इगन भ्यालु अथवा इगन भेक्टर भन्छ यिनीहरूलाई। अलरेडी तपाईँहरूले सेकेन्ड सेमेस्टरको म्याथ सेकेन्डमा पढिसक्नुभयो होला। यो इगन भ्यालु र इगन भेक्टर भनेर तपाईँहरूले बुझिसक्नुभयो होला हो। अब यो चाहिँ तपाईँहरूको डेफिनेसन रहेको छ, तपाईँले डेफिनेसन हेर्न सक्नुहुन्छ है त। सो म सर्टकटमा भन्नुपर्दा एएक्स इक्वल टु ल्याम्डा एक्स छ भने ल्याम्डा छ नि, ल्याम्डालाई चाहिँ हामीले इगन भ्यालु भन्छौँ भने यो एक्स छ नि एक्सलाई हामी इगन भेक्टर भन्छ। यो ल्याम्डा छ नि, यो ल्याम्डालाई इगन भ्यालु र यो एक्सलाई इगन भेक्टर भन्दो रहेछ, तपाईँलाई अलरेडी थाहा होला। अब हामी ढिला नगरिकन आजको भिडियो जुन कि हाम्रो यो टपिक स्टार्ट गर्न गइरहेको छौँ है त। सो यो तपाईँहरूलाई यो इक्वेसन भयो, तपाईँहरूको यो चाहिँ इक्जाम्पलको रूपमा लेखेको छु र यो चाहिँ तपाईँहरूलाई खासै त सोध्ने त होइन, त्यही पनि तपाईँलाई हेरेर जानु होला। हेर्दाखेरि तपाईँलाई के भयो त नि, टीको नामै त टोटली अनएक्सपेक्टेड रहेको छ, जे पनि सोध्न सक्छ नि त। सो तपाईँले यो भिडियो पनि हेरेर मैले भन्न खोजेको यो टपिक चाहिँ हेरेर जानु होला भन्न खोजेको है त। सो यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र तपाईँलाई गुप्ता ट्युटोरियल च्यानलले हेल्प गर्न चाहनुहुन्छ भने यी सेवा आइडी डिस्प्ले भएको होला, त्यसमा गएर तपाईँले हेल्प गर्न सक्नुहुन्छ है त। सो ढिला नगरिकन आजको टपिकको स्टार्ट गरौँ। यसमा के भनेको छ, फाइन्ड द लार्जेस्ट इगन भ्यालु एन्ड रिस्पेक्टिभ लार्जेस्ट इगन भेक्टर। लार्जेस्ट इगन भ्यालु र लार्जेस्ट इगन भेक्टर भनेर सोधेको छ तपाईँलाई। यो म्याट्रिक्स दियो ला युजिङ पावर मेथड भनेको। ला यो भनेको के हो, यो दाइले त पढाउनु भएन, सरले नि के कस्तो पढाए भनेर नसोच्नुहोस् न, म छँदैछु नि, तपाईँहरूको म हुँदा तपाईँलाई के चिन्ता त नि है त। सो अब हेर्नुहोस् भन्दाखेरि अब सोल्युसन स्टार्ट गरौँ। ए भन्ने म्याट्रिक्स छ, हामीले यहाँ त ए भन्ने म्याट्रिक्स कति बाई कतिको हो, 3/3 को म्याट्रिक्स रहेको छ। हामीले चाहिँ वी हेभ टु फाइन्ड द रिक्वायर्ड इगन भ्याक्टर र इगन भेक्टर अथवा लार्जेस्ट इगन भ्यालु र इगन भेक्टर भनेर रहेको छ। यो ए भन्ने म्याट्रिक्स चाहिँ 3/3 को रहेको छ, यसमा कुनै पनि डाउट भएन हो। अब हेर्नुहोस् त, लेट ल्याम्डा बी अ रिक्वायर्ड इगन भेक्टर इगन भ्यालु अफ ए सच द्याट एक्स इक्वल टु ल्याम्डा एक्स, इक्वेसन स्टार मानिदिए हो। अब हेर्नुहोस् त, यही तपाईँहरूले यो डेफिनेसनमा हेर्न सक्नुहुन्छ भनेको के। अब हेर्नुहोस् यो एक्स भन्ने म्याट्रिक्स कहाँबाट निकाल्ने त, यो एक्स छ नि, यो सुरुमा तपाईँलाई लेट गर्नुपर्ने हुन्छ। लेट चाहिँ तपाईँले यसरी गर्न सक्नुहुन्छ 1 0 0 अथवा 1 0 0 यसरी गर्नु सक्नुहुन्छ। इगन भ्याक्टर जुन कि यो एक्स छ नि, एक्सलाई हामीले सुरुमा लेट गर्छौँ। यो भन्नुको अर्थ हेर्नुहोस् मेरो ध्यान दिएर कुरा सुन्नु होला। यो एक्स छ नि, यो एक्स चाहिँ तपाईँहरूको अब हेर्नुहोस् यो ए भन्ने म्याट्रिक्स कति बाई कतिको छ, ए भन्ने म्याट्रिक्स म यहाँ लेख्छु है। ए भन्ने म्याट्रिक्स तपाईँहरूको 3/3 को म्याट्रिक्स छ, एक्स पनि तपाईँहरूको 3/1 को म्याट्रिक्स हुनु पऱ्यो। 1 2 3 1 3/1 को म्याट्रिक्स हुनु पऱ्यो हो। अब हेर्नुहोस् त, यदि तपाईँहरूको बी भन्ने म्याट्रिक्स 2/2 को छ भने यो बी भन्दा है, यो ए भन्ने म्याट्रिक्स 2/2 को छ भने एक्स पनि 2/1 को हुनु पर्यो, जस्तै कि 1 0 अथवा
0 1 यो दुईवटामा जुन पनि लेख्न सक्नुहुन्छ यहाँ अर पनि लेखेको छु तपाईले यक्स भने सपोज चाहिँ 1 0 0 नि गर्न पाउनुहुन्छ अथवा 0 1 0 नि गर्न पाउनुहुन्छ यसमा कुनै पनि आपत्ति छैन तर 0 1 गर्न पाउनुहुन्न किन भन्दाखेरि यो ए भने म्याट्रिसेस तपाईहरुको 3/3 को हो तर तपाईले सपोज चाहिँ 2 into 1 को म्याट्रिसेस सपोज गर्न पाउनुहुन्न यहाँ तपाईलाई रिजन पनि लेखेको छु बिकज भनेर तपाईलाई लेखेको छु है त मेरो कुरा चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ तपाईले बुझिसक्नु होला मलाई जहाँसम्म लाग्छ ए भने म्याट्रिसेस जति बाइ जतिको म्याट्रिसेस हुन्छ नि त्यो यक्स भने चाहिँ तपाईलाई त्यतिको हुन्छ भन्नुको अर्थ ए भने म्याट्रिसेस तपाईको 3 into 3 को भयो भने यक्स भने पनि तपाईको 3 into 1 को हुनु पर्यो र तपाईहरुको बी भने म्याट्रिसेस 2/2 को छ भने यक्स भनेको 2 into 1 को हुनु पर्यो है त यो कुरा तपाईले बुझिसक्नु होला अब हेर्नुस् त यो यक्स भने म्याट्रिसेस लेट गरिसकेपछि अब हामीले यो इक्वेसन स्टारमा गरेर राख्छौं है त सो हेर्नु त यक्स भने म्याट्रिसेस तपाईले 1 0 0 अथवा 0 1 0 तपाईले जुनसुकै जसरी लेट गर्न नि पाउनुहुन्छ तर तपाईहरुको 3 into 1 म्याट्रिसेस हुनु पर्यो है त यति कुरा तपाईले बुझिसकेपछि भयो अरु चाहिँ अब हेर्नुस् त यो यक्स भने सपोज गरेपछि इनिशियलीमा सुरुमा यसरी सपोज गर्नुपर्ने रहेछ है त सो अब यो यहाँ हेर्नुस् त ए र यक्स अब ए भने म्याट्रिसेस तपाईको यो भयो हो यो यक्स भने म्याट्रिसेस सपोज गर्नुभयो ए र यक्स मल्टिप्लाई गर्ने हो अब हेर्नुस् यो दुईवटा म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि तपाईको आउने रिजल्ट भनेको तपाईको यो हो आउने रिजल्ट चाहिँ तपाईको यो हो अब यो तीनवटा मान्दै यो तीनवटा म्याट्रिसेसमा सबैभन्दा ठुलो लार्जेस्ट भ्यालु कुन अभियसली 2 छ सो 2 लाई कमन निकाल्ने हेर्नु त नोट भनेर पनि लेखेको छु टेकिङ कमन म्याक्सिमम मोडुलस भ्यालु भनेर लेखेको छु है त सो अब हेर्नुस् त ए र यक्स भन्ने म्याट्रिसेस ए भन्ने म्याट्रिसेस क्वेशनकै छ यक्स भन्ने म्याट्रिसेस इनिशियली हामीले यो सपोज गरे यो दुईवटा म्याट्रिसेस मल्टिप्लाई गर्नुस् मल्टिप्लाई गरेपछि आउने रिजल्ट यो हुन्छ यो आउने रिजल्ट हुन्छ र आको रिजल्टमा सबैभन्दा ठुलो भ्यालु कुन छ 2 रहेको छ 2 कमन निकाल्दिने र बाँकी तपाईहरुको 2 / 2 1 भयो -1 / 2 गर्दैछ 0 -0.5 भयो र 0 / 2 गर्दाखेरि 0 2 कमन निकाल्नुस् र अरु तपाईहरुको यस्तरी भयो है त कस्तो न बुझ्नु भएको हो म बुझाइदिन्छु नि फेरि चिन्ता नगर्नुस् न जस्तै के मानम तपाईलाई मानम है सपोज मात्र गरेको छु है मानम यहाँ 4 6 र यहाँ 8 भयो मानम 8 कमन निकाल्यो सबभन्दा ठुलो भ्यालु निकाल्नु पर्ने रहेछ कुनमा पावर मेथडमा लार्जेस्ट भ्यालु कुन कमन निकाल्यो हो अब भ्यालु कसरी फाइन्ड आउट गर्ने 4 / 8 6 / 8 8 / 8 हो अब यो यिनीहरुको भ्यालु कति आउँछ यहाँ 8 = 8 र यहाँ भ्यालु कति आउँछ त्यो चाहिँ तपाईहरुले लेख्नुस् है यो यसरी नै गरेको हो के यो प्रोसेस भनेको यो आको रिजल्ट छ नि यो पछाडीको म्याट्रिक्स हो यसरी प्रोसेस गरेको हो भनेर बुझ्नुस् न मैले यहाँ चाहिँ तपाईलाई यो डिवाइड गरेर नलेखेको हो यहाँ डिवाइड गरेर नलेखेको र यहाँ चाहिँ तपाईलाई डिवाइड गरेर तपाईलाई बुझाइदिएको हो यहाँ चाहिँ डाइरेक्ट लेखेको है त अब हेर्नुस् अब सेकेन्ड इटरेसनमा अब तपाईहरुको यक्स को भ्यालु यो हुन्छ यो यक्स को भ्यालु यो म्याट्रिसेस हुन्छ यो यक्स को भ्यालु अब म्याट्रिसेस भनेपछि तपाईहरुको यक्स को म्याट्रिसेस यो भयो है त सुरुमा इनिशियली तपाईले यो सपोज गर्नुभयो आको रिजल्ट सँग तपाईले म्याक्सिमम मोडुलस फाइन्ड आउट गर्नुभयो कमन निकाल्नुभयो कमन निकालेको यो म्याट्रिसेस रह्यो बाँकी रह्यो सो ल्याम्डा को पावर 1 यो तपाईहरुको ल्याम्डा हुने भयो यो यक्स भनेको यो तपाईहरुको यक्स को पावर 1 हुने भयो हो अब हेर्नुस् त यो छ नि यो चाहिँ तपाईहरुको अब चाहिँ सेकेन्ड इटरेसनमा यो यक्स को भ्यालु हुने भयो यक्स को भ्यालु भनेको तपाईहरुको 1 - 0.5 र 0 1 - 0.5 र 0 हो अब यो ए भने म्याट्रिसेस तपाईहरुको यो गिभनै छ र यक्स भने म्याट्रिसेस अब यो राखेर तपाईले यो दुईवटा म्याट्रिसेस मल्टिप्लाई गरिदिनुस् मल्टिप्लाई गर्दाखेरि आको रिजल्ट भनेको तपाईहरुको यो रहेको छ अब हेर्नुस् त यो तीनवटा मध्ये सबैभन्दा ठुलो कुन छ अभियसली 2.5 छ 2.5 कमन निकाल्दिनुस् बाँकी रह्यो यता भयो हो बाँकी रह्यो सो यो इटरेसन नम्बर ल्याम्डा को पावर 2 यक्स को पावर 2 रहेको छ हो अब चाहिँ यो चाहिँ यक्स को पावर अब चाहिँ यो यक्स हुन्छ थर्ड इटरेसनमा यो छ नि यो पछाडीको अब यो चाहिँ गएर यक्स हुन्छ हो अब फेरि पनि तपाईहरु यो ए भने म्याट्रिसेस गिभन छ यक्स भनेको ठाउँमा यो राख्दिनुस् यो म्याट्रिसेस राख्ने यो दुईवटा म्याट्रिसेस मल्टिप्लाई गर्नुस् अब चाहिँ यो यसरी आउँछ म्याट्रिसेस मल्टिप्लाई गरेपछि रिजल्ट यो तपाईहरुको ठुलो चाहिँ तपाईहरुको 2.8 छ 2.8 निकाल्दिनुस् र बाँकी रह्यो 1 - 1 र 0.43 भयो हो अब यो ल्याम्डा को पावर 3 यक्स को पावर 3 भयो अब फोर्थ इटरेसनमा यो छ नि यो चाहिँ तपाईहरुको यक्स को भ्यालु हुने भयो
ए र एक्स मल्टिप्लाई गर्नुहोस्, ए भने म्याट्रिसेस यो र यो मल्टिप्लाई गर्नुहोस्, यो र यो मल्टिप्लाई गरिदिनुहोस्, गरेपछि तपाईँको यो आयो। अब हेर्नुहोस् मेन बुझ्नु पऱ्यो यहाँ छ। अब दाइले भन्नु के अरे अब क्वेसन सोध्नुहुन्छ, दाइ यहाँ चाहिँ नेगेटिभमा आयो नि त, अब के गर्ने त? नेगेटिभ आएपछि के गर्ने त नि? तपाईँहरूको पोजिटिभ निकालिदिनुहोस् न त। पोजिटिभ भन्नुको अर्थ यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, म तपाईँलाई यहाँ बुझाइदिन्छु। कति कति छ? 3 - 3.43 छ, अर्को 1.86 छ हो। अब हेर्नुहोस् त, तपाईँले यसरी गर्न पाउनुहुन्न र भनेको म तपाईँलाई सिम्पल वेमा सिकाउँदैछु है त। -1 × 3.43 र यहाँ चाहिँ 1.86। अब हेर्नु त, यो -1 चाहिँ यहाँभित्र राखिदिने, पोजिटिभ चाहिँ बाहिर निकालिदिने। माथि नै के लेखेको छु बुझ्नुभयो? मजाले बुझ्नुभयो। अब हेर्नुहोस् अब चाहिँ कसरी क्यालकुलेट, यो चाहिँ क्यालकुलेट गर्न सकिनुहुन्छ तपाईँ पनि क्यालकुलेट गरे। अब चाहिँ यो प्रोसेस कहाँ कति बेलासम्म कम्प्लिट गर्ने, कति बेलासम्म रिपिट गर्ने? जति बेलासम्म तपाईँहरूको भ्यालु हुन्छ नि, यो दुईवटा इट्रेसनको भ्यालु जति बेलासम्म यो सेम आउँदैन, सेम नआएको खण्डमा यिनीहरूको भ्यालु सेम आउनै पर्यो। आएपछि बल्ल हामीले के भन्न सकिन्छ त भन्दाखेरि यो भ्यालु चाहिँ तपाईँहरूको के लार्जेस्ट इगन भ्यालु हो र यो चाहिँ तपाईँहरूको यो म्याट्रिसेस छ नि, यसलाई हामी लार्जेस्ट इगन भेक्टर हो भन्न सकिन्छ। हेर्नु त, यो प्रोसेस चाहिँ कन्टिन्यू राख्दै गर्नुहोस्। सुरुमा हामीले एक्सको भ्यालु यो सपोज गऱ्यौँ, त्यसपछि यो आएको रिजल्ट हुन्छ यो म्याट्रिसेस, यो एक्स भयो, यो एक्स चाहिँ यहाँ मल्टिप्लाई गर्दा फेरि यो म्याट्रिसेस यहाँ मल्टिप्लाई गर्दा यो म्याट्रिसेस फेरि यहाँ मल्टिप्लाई गर्दा त्यति बेलासम्म कम्प्लिट गर्नु, रिपिट गर्दै गर्नु जति बेलासम्म तपाईँहरूको यो आउने रिजल्ट छ नि, यो अगाडिको भ्यालु सेम र यो पछाडिको भ्यालु सेम आउँदैन, त्यति बेलासम्म तपाईँहरूले रिपिट गर्दै गर्नु। सेम आएपछि के भन्न सकिन्छ त भन्दाखेरि यहाँ ल्याङ्ग्वेज हेर्नुहोस् र त्यस्तै गरी हामीले लार्जेस्ट इगन भ्यालु भनेर 3.41 इगन भेक्टर भनेपछि तपाईँहरूको यो भयो। सो ल्याम्डाको भ्यालु तपाईँहरूको 3.41 हुने भयो, एक्सको भ्यालु तपाईँहरूको यो भयो। यति नै हो हाम्रो एन्सर। यो चाहिँ हाम्रो के रहेको छ, पावर मेथड भनेर रहेको छ। यसरी हामीले पावर मेथडको गर्न सकिन्छ, एकदमै इजी रहेको छ, यसमा केही पनि गर्नु पर्दैन है त। सो तपाईँहरूले क्यालकुलेसन गर्दाखेरि म्याट्रिसेसहरू यो म्याट्रिसेस यो दुईवटा म्याट्रिसेस मल्टिप्लाई गर्दाखेरि तपाईँहरूले ध्यान दिएर राम्रोसँग म्याट्रिसेस मल्टिप्लाई गर्नु होला र कमन निकाल्दाखेरि हुन्छ नि, कमन निकाल्दाखेरि यहाँ चाहिँ पोजिटिभ मात्र थियो, सो म पोजिटिभ यहाँ कमन निकालेँ र यहाँ चाहिँ नेगेटिभ छ नि त। सो तपाईँले के गर्नुहोस्, 3.43लाई कमन निकाल्नुहोस् र यहाँ ब्राकेटभित्र -1 लेखिदिनुहोस्, -1 लेखिदिनुहोस् र अरू त्यही जस्ताको जस्तै गरिदिनुहोस् है त। सो यहाँ चाहिँ मैले तपाईँको नोट भनेर पनि लेखेको छु नि त, टेकिङ कमन म्याक्सिमम मोडुलस भ्यालु भनेर लेखेको छु है त। सो यसरी हामीले चाहिँ पावर मेथडको भिडियो बनायौँ, जुन कि यसरी गर्ने रहेछ भनेर तपाईँहरूले बुझिसक्नु होला। र यदि तपाईँलाई कुनै पनि समस्या पऱ्यो भने मलाई पर्सनल मेसेज गरेर सोध्न सक्नुहुन्छ अथवा कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, यसमा कुनै पनि आपत्ति भएन। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर फिडब्याक दिन नबिर्सिनु होला। र आजको भिडियो यति नै हो। यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। र यदि तपाईँलाई गुप्ता ट्युटर च्यानललाई हेल्प गर्न चाहनुहुन्छ भने यी सेवा आइडी डिस्प्ले भइरहेको होला, त्यसमा गएर तपाईँलाई हेल्प गर्न सक्नुहुन्छ है त। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।